नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठान गर्नुभएका विषयहरूमा केन्द्रित रहनेछौँ। यो साता प्रतिनिधि सभामा दुईवटा बैठकहरू रहे। पहिलो बैठकमा सरकारले आफ्ना कामका उपलब्धिहरू सदनलाई जानकारी गराएको छ भने प्रतिपक्षी दल र सरकार बीच जुहारी जस्तै रह्यो। दोस्रो बैठकमा सांसदहरूले विशेष गरी आफ्नो निर्वाचन क्षेत्रमा जनताहरूले भोग्नु परेका समस्याहरूका विषयमा संसदलाई जानकारी गराएका छन् भने सरकारको धारणा माग गरेका छन्। विगत 9 महिनापछि मात्र सांसदहरूले प्रतिनिधि सभा बैठकमा आफ्ना भनाइहरू राख्न पाएको अवस्था छ। विशेष गरी दलहरू बीचको विवादका कारण सांसदहरूले आफ्ना भनाइहरू संसद बैठकमा राख्न पाएका थिएनन्। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। मूलत संसद अधिवेशनको पहिलो दिन नेताहरूले बोल्ने अभ्यास थियो। नेताहरूको चर्को भाषणसँगै संसदले फरक रौनकता प्राप्त गर्थ्यो। तर यसपटक भने संसदीय अभ्यास र पुनर्स्थापित संसदमा त्यो प्रचलन पनि तोडिन पुग्यो। दलहरू बीचको कलहका कारण यो प्रचलन तोडिन पुगेको हो। सत्तारूढ दल भित्रको मतभेदले अप्ठ्यारो स्थिति पैदा हुन सक्ने आकलन बीच दलीय नेताहरूलाई बोल्ने कार्यक्रम समेत राखिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको तर सर्वोच्च अदालतको आदेशले पुनर्स्थापना भएको संसदको सुरुवाती 3 बैठकमा नेताहरूले बोलेनन्। शुक्रबारको चौथो बैठकमा संसदमा भएका सबै दलका दोस्रो तहका नेताहरूले पनि सम्बोधन गर्नुभएको थियो। त्यसक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड, नेकपा माओवादी केन्द्रकी सांसद पम्फा भूषालसहित संसदमा प्रतिनिधित्व गर्ने दल र स्वतन्त्र सांसदहरूले आफ्नो धारणा राख्नुभएको थियो। तर सत्तारूढ र प्रतिपक्षी दल बीच त संसदमा जुहारी नै चलेको थियो। सरकारको तर्फबाट परराष्ट्र मन्त्री ग्यावालीले सरकारले हासिल गरेका उपलब्धिहरू सुनाउनु भएको थियो भने काङ्ग्रेसका प्रमुख सचेतक खाँडले त्यसमा प्रश्न उठाउनु भएको थियो। संसदमा बोल्दै परराष्ट्र मन्त्री ग्यावालीले सिडिपीले नेपाललाई अल्प विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न सिफारिस गर्नु नेपालको लागि ठूलो उपलब्धि भएको बताउनु भएको थियो। अब अगस्त सेप्टेम्बरमा बस्ने बैठकले पारित गरेपछि अल्प विकसित भन्ने कलङ्क हट्ने मन्त्री ग्यावालीको भनाइ थियो। नेपाली जनताका निम्ति सबभन्दा ठूलो अग्रगमन देशले हासिल गर्दै गरेका सफलता हुन् भन्ने मलाई लाग्छ। सभामुख महोदय, यस सन्दर्भमा म खुसी व्यक्त गर्न चाहन्छु। हालसालै संयुक्त राष्ट्र सङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी सिडिपीले नेपाललाई अल्प विकसित अवस्थाबाट विकासशील राष्ट्रको दर्जामा स्तरोन्नत गर्नको निम्ति त्यो ग्रेजुएसनको लागि सिफारिस गरेको छ। बङ्गलादेश र लाओ पिडिआरसँगै नेपाल त्यसमा एलिजिबल भएको छ र अब अगस्त सेप्टेम्बरमा बस्ने इकोसोकको बैठकले त्यसलाई पारित गरिसकेपछि नेपालको निधारमा लागेको अल्प विकसित भन्ने त्यो कलङ्क हट्नेछ। नेपालका लागि एउटा ठूलो उपलब्धिको विषय हो भन्ने म ठान्दछु सभामुख महोदय। उता काङ्ग्रेसका प्रमुख सचेतक खाँडले अल्प विकसित र विकासशील पनि भुइँचालो नआएको भए तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाकै पालामा भइसकेको उल्लेख गर्दै केवल अहिले पूर्णता पाएको दाबी गर्नुभयो। अब डिपिआर गरेका छैन, बजेट छैन, शिलान्यास भइसक्यो धमाधम। बाह्र विकास, कागजको विकास। 2 वर्षदेखि मोटर चलिरहेको छ, गाडी कुदिरहेको छ, कालो पत्रेको अहिले उद्घाटन। 2 वर्ष अगाडि पुलमा चाहिँ गाडी तरिरहेको छ, अहिले बोर्ड लगाएर चाहिँ तपाईँलाई राजमार्गमा आमसभा, राजगढमा शिलान्यास। यो चाहिँ कस्तो खालको चाहिँ विकास हो, कसको खालको निर्माण हो? अब अल्प विकसित र विकसितको बारेमा पनि यो चाहिँ भुइँचालो नआएको भएदेखि तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाको पालोमै चाहिँ यो भइसक्यो हो। कमसेकम अहिले चाहिँ पूर्णता पाएको छ भने पनि होइन। जस्तै मनमोहनजीको पालोमा सुरु भएको छ, अधिकारीजीको पालोमा धन्यवाद। भरतमोहन अधिकारीको पालोमा चाहिँ नि वृद्ध भत्ताको सुरुवात भयो, उहाँलाई धन्यवाद। कमसेकम जसको पालोमा इनिसिएसन भएको छ त्यसलाई स्मरण गर्ने त गरौँ, उहाँहरूलाई चाहिँ नि पनि तपाईँलाई धन्यवाद दिने त गरौँ। त्यसकारण यस्तो खालको चाहिँ नि दिउँसै रात पार्ने अवस्थामा चाहिँ नि मुलुक अगाडि नबढोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
त्यस्तै सरकारका उपलब्धि सुनाउने क्रममा मन्त्री ग्यावालीले मेलम्ची खानेपानी आयोजना सुन्दरी जल आइपुगेको र केही हप्तादेखि नागरिकको धारा धारामा आउने उल्लेख गर्नुभएको थियो, जुन काठमाडौँका जनताको पर्खाइलाई वर्तमान सरकारले पूरा गरेको बताउनु भएको थियो। काठमाडौँका जनताहरूले वर्षौंदेखि काकाकुल जस्तै पर्खिरहनु भएको मेलम्चीको पानी अस्ति सुन्दरी जल आइपुगेको छ र अब छिट्टै मलाई लाग्छ अर्को हप्ताबाट काठमाडौँका नागरिकहरूका धाराधारामा त्यो पानी आउनेछ। प्रदेश नम्बर 2 का 5वटा जिल्लाको भाग्य बदल्न सक्ने मरिन सुनकोशी डाइभर्सनको काम सुरु भएको छ। त्यसले 1,82,000 भन्दा बढी जमिनलाई सिँचाइ गरेर तराईलाई एउटा सुन फल्ने ठाउँ बनाउनेछ भन्ने हाम्रो विश्वास छ। एम्बुलेन्समा घण्टौं जाममा परेर बिमारीलाई अस्पताल ल्याउन नसकेर बीचमै ज्यान जानुपर्ने नागढुङ्गाको जामलाई अन्त्य गर्नको निम्ति नागढुङ्गा सुरुङको काम तीव्रताका साथ अगाडि बढिरहेको छ। अस्ति मङ्सिर 15 गते एकै दिन हामीले देशका 396वटा पालिकाहरूमा न्यूनतम 5 बेडदेखि लिएर 15 बेडसम्मको आधारभूत अस्पतालको शिलान्यास गर्यौं। यससँगै हरेक पालिकाहरूमा न्यूनतम एउटा हस्पिटल हुने एउटा स्थितिको सुनिश्चितता भएको छ र अघिल्लो हप्ता मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले कालोपत्रे सडक नपुगेका प्रत्येक पालिकाहरूलाई कालोपत्रे सडकले जोड्ने गरी आउने 2 वर्षभित्रमा प्रत्येक पालिकाहरूलाई कालोपत्रे सडकले जोड्ने गरी त्यो कामको सुरुवात गर्नुभएको छ। काङ्ग्रेसका नेता खाँडले भने मेलम्चीको सपना सन्त नेता कृष्ण प्रसाद भट्टराईले देख्नुभएको उल्लेख गर्दै सरकारले भट्टराईको नाम लिन कन्जुसाइ गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। अब खुसी लाग्यो मेलम्चीको पानी आउनु भयो, सरकारलाई धन्यवाद। त यो मेलम्चीको सपना त सन्त नेता कृष्ण प्रसाद भट्टराईले देख्नु भयो नि। त्यो मेलम्चीको पानी आउने भयो, जनतालाई काकाकुलबाट चाहिँ नि राम्रो अवस्था लाने भयो, सबैलाई धन्यवाद। तर कृष्ण प्रसाद भट्टराईको नाम एकपटक लिन पनि तपाईँलाई कन्जुसाइ। मेलम्चीमा गयो पनि भट्टराईजीको नाम छैन, सुन्दरी जलमा गयो पनि भट्टराईजीको नाम छैन। पार्लियामेन्टको रोस्टरमा फर्केर आयो, पहिलो सभामुख पनि हो। 2046 सालको जनआन्दोलनको चाहिँ उहाँहरू क्रान्ति नायक पनि हो, भट्टराईजीकै नाम छैन। किन जसले यो मेलम्ची ल्याउने सपना गर्दाखेरि जसले चाहिँ तपाईँलाई हाँसोमा चाहिँ तपाईँलाई टुणी खेलमा भाड गर्थे, अहिले उहाँहरूले चाहिँ हामीले ल्यायौँ भन्दाखेरि काठमाडौँको जनताले पताउँछ कि पताउँदैनन्, गम्भीर हुनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। त्यस्तै सरकारले कोभिड विरुद्ध महत्त्वपूर्ण सफलतातर्फ अगाडि बढेको र नेपालले कोभिड विरुद्धको लडाईँमा एउटा दृष्टान्त स्थापित गरेको दावी गरेको छ। उता प्रतिपक्षी दलले करिब 17 लाख भन्दा बढीलाई भ्याक्सिन लगाइएको छ, तर 7 लाख स्टक नभएको भन्दै सेकेन्ड डोजको लागि आवश्यक स्टक नराखिएको प्रति पनि सरकारको ध्यानाकर्षण गराएको थियो। साथै कोरोनाका कारण बेरोजगारी, किसानलाई बिउ मल लगायत जनतालाई राहत ल्याउन नसकेको पनि सरकारको आलोचना गरेको थियो। यसबीचमा हामीले कोभिड भ्याक्सिन लगाउन सुरु गर्यौं माघ 14 गतेदेखि। सभामुखलाई यो कुरा सुनाउँदा मलाई खुसी लागेको छ कि संसारका 60वटा अग्रपंक्तिका मुलुकमध्ये नेपाल पनि थियो जसले सुरुमै कोभिड भ्याक्सिन सुरु गर्न सक्यो र हिजोका दिनसम्म हामीले फ्रन्ट लाइनका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरू गरेर करिब 17 लाखलाई हामीले कोभिड भ्याक्सिन दिन सफल भएका छौं। अब अर्को चरण सुरु हुनेछ र सरकारले मित्र राष्ट्र भारतप्रति हामी आभारी छौं जसले 10 लाख हामीलाई अनुदानमा दियो। हामीले 20 लाख त्यहाँबाट खरिद गरेका छौं, अरु थप खरिद गर्ने प्रक्रियामा छौं। मित्र राष्ट्र चीनप्रति हामी आभारी छौं जसले 8 लाख डोज हामीलाई उपलब्ध गराएको छ र संयुक्त राष्ट्र संघको कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 20% पपुलेसनलाई पाउने गरी कोभिड भ्याक्सिनको सुनिश्चितता गरेको छ। यी सबै कुराहरूको माध्यमबाट हामी कोभिडको विरुद्ध पनि एउटा महत्त्वपूर्ण सफलता हामीले प्राप्त गर्ने दिशामा अगाडि बढिरहेका छौं। यद्यपि खोप सुरु भए पनि अझै पनि महामारीको जोखिम टरि नसकेको दोस्रो तेस्रो वेभको खतरा रहिरहेको हुनाले सबैलाई आवश्यक स्वास्थ्य प्रोटोकल पालना गर्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। यसै रोस्टममा आएर सम्माननीय प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भने अब 3 महिनाभित्र नेपालका सबै नागरिकलाई कोभिडको भ्याक्सिन लगाइनेछ।
प्रधानमन्त्रीले यहाँ आएर बोलेको कुरा पनि 9 महिना भइसक्यो। कुन चाहिँ 3 महिना? 77 सालको 3 महिना हो कि 78 सालको 3 महिना हो कि 79 सालको 3 महिना हो कि 80 सालको 3 महिना हो? त्यस कारणले कुनै चाहिँ देखो सीमा नभएको 3 महिना हो कि? अब 17 लाखलाई भ्याक्सिन लगाउनु भएको छ सम्माननीय सभामुखज्यू। अब छापाहरूमा आजै पनि आएको छ, विज्ञहरूले आजै भन्ने छन् कि नेपाल सरकारसँग तपाईँलाई 7 लाखभन्दा बढी स्टकमा चाहिँ नि भ्याक्सिनको छैन। अब 17 लाख जसलाई भ्याक्सिन लगाइसक्यो उसलाई चाहिँ नि सेकेन्ड डोज दिनुपर्ने छ। सेकेन्ड डोजको लागि त 17 लाख त हामीसँग स्टकमै हुनु पर्थ्यो नि त। जसले भ्याक्सिन लगाउनु पाएको छैनन् उनीहरूलाई लगाइदिनु पर्ने पनि छ। 10 लाख भारत सरकारले चाहिँ नि हामीलाई उपहार दियो, अर्को 10 लाख हामीले किन्यौँ, धन्नै 3 लाख चाहिँ नि कम्पनीले चाहिँ हामीलाई उपहार दियो। 23-24 लाख चाहिँ नि भ्याक्सिनको प्रबन्ध छ। 17 दुना त 34 लाख भ्याक्सिन चाहियो। अर्को छिमेकी मुलुक चीनले चाहिँ नि हामीलाई 8 लाख भ्याक्सिन दिएको, अझै ढुवानी गर्ने जहाज नपाएर अनुदान के उपहार दिएको चाहिँ नि भ्याक्सिन पनि ल्याउनु सकिया छैन। उता संसद पुनर्स्थापना र त्यसपछि उत्पन्न राजनैतिक परिवेशको विषयमा पनि सत्ता र प्रतिपक्षी दलबीच जुहारी नै चल्यो। प्रतिपक्षी दल कांग्रेस र वर्तमान सरकारलाई समर्थन गरिरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका थिए। फागुन 11 गते सर्वोच्च अदालतले संसद विघटन बदर गरेपछि प्रधानमन्त्रीले नैतिकता देखाउने अपेक्षा आफूहरूले गरेको बताएका थिए। हामी परिवर्तनको आन्दोलनमा आफै पनि हामी सहभागी भयौं र परिवर्तनलाई हामीले संस्थागत गर्न पनि सक्यौं। अब हामी अझै आफ्नै जीवनमा हामीले त्यसको कार्यान्वयन गर्ने अवसर पनि केही वर्ष पाउने छौं र अब भावी पुस्ता अब सडकको आन्दोलनमा राजनीतिक आन्दोलनमा लाग्ने छैन। हाम्रो संविधानले नै व्यवस्था गरेको समाजवाद उन्मुख समाज भनेर हामीले जुन निर्दिष्ट गरेका छौं, आउने पुस्ता त पुरै हाम्रो देशको अर्थ सामाजिक विकास गरेर हाम्रै देशको मौलिकतामा आधारित समाजवादको बाटोमा अगाडि बढ्नेछन्, समाजवादको निर्माण गर्नेछन् र 21औं शताब्दीमा नेपालबाट स्थापित गरेर विकास गरिएको समाजवादले विश्वभरिका अरू जनतालाई पनि शिक्षा दिनेछन् हो, यही विश्वासमा थियौं हामी। तर विडम्बना तात्कालीन समयमा आफ्नै पार्टी, आफ्नै हामीले नै बनाएको दल नेता, हामीले नै बनाएको प्रधानमन्त्री, हामीले नै बनाएको पार्टीको अध्यक्ष, हामीले नै बनाएको सरकारले बडो षड्यन्त्रपूर्ण तरिकाले एकदम एकाएक एक दिन संवैधानिक परिषद बारे संविधान विपरीत अध्यादेश ल्याउँछ। एउटै पार्टी हुनुका नाताले हामीले पार्टीभित्रै त्यसको प्रतिवाद गर्यौं। विघटित संसदको पुनर्स्थापना भएको छ, यो खुसीको कुरा हो, तर समस्या सुल्झेको छैन। समस्या यो विघटित संसदको पुनर्स्थापनासँगै देशको राजनीतिकले नयाँ मोड लिएको छ। त्यो नयाँ मोडसँगै नयाँ प्रकारको समस्याहरू पनि जटिल प्रकारले अगाडि आएको छ। हामीसँग समस्या पूर्ण रूपले समाधान भएको अवस्था चाहिँ होइन। अहिले हामीसँग त्यो प्रकारको जटिल स्थिति अहिले पनि छ हामीसँग। हामीले देखिरहेका छौँ अहिले संसदमा देखा परेको अस्थिरतामाथि समयमा नै नियन्त्रण गर्न नसकेमा देशभित्रका प्रतिगामी शक्तिहरू, विदेशी साम्राज्यवादीहरू शक्तिहरूको चलखेल हुने धेरै ठुलो सम्भावनाहरू हामीले देखिरहेका छौँ। त्यसबाट लोकतन्त्र, गणतन्त्र, राष्ट्रियता, धर्मनिरपेक्षता र जनजीवनमा समेत धेरै ठुलो क्षति हुने यो सम्भावना हाम्रो अगाडि छन्। त्यस्तै जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले संविधान संशोधन र जसपाका सांसद रेशम चौधरीको रिहाईलाई सत्ता लेनदेनको विषय नबनाउन आग्रह गर्नुभएको थियो। शासन व्यवस्था, राजनैतिक प्रणाली, एकले अर्काको सहअस्तित्व र सहकार्य गर्ने परम्परालाई थितिलाई हामी बसालौं, हामी हातेमाला गरौं, नेपाललाई र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढौं भन्ने हाम्रो मान्यता हो। यो संविधानमा जुन अपूर्णता छ, जुन प्रकारको त्रुटिहरू छ, त्यसलाई हामी सँगै एउटा राउन्ड टेबलमा बसेर यसलाई समग्रतामा सुधार गरौं भन्ने हाम्रो अपेक्षा हो। साथसाथै
अहिलेका जनजीविकासँग सरोकार भएका विषय। वास्तवमा जसरी कोभिड-19ले विश्व नै आक्रान्त बनायो, त्यसबाट नेपाल अछुतो रहने कुरै भएन। यो सदन पक्ष विपक्ष होइन। हामी त्यति बेला सरकारलाई आग्रह गरिरहेका थियौं कि यो सदनलाई एउटा सहमतिको थलोको रूपमा यो कोभिड-19 देखि कसरी नेपाली जनतालाई हामी साथमा छौं, तिम्रा प्रतिनिधिहरू, तिम्रा जनप्रतिनिधिहरू तिम्रो दुःखमा साथमा छ भनेर हामी एउटा थलो निर्माण गरौं, यहाँ बहस गरौं, यसका विभिन्न उपायहरूका बारेमा विश्वका शक्ति राष्ट्रहरूदेखि लिएर अवलम्बन गर्ने कुराहरू यहाँ गरौं। जसपाले सांसद रेशम चौधरीको रिहाई र संविधान संशोधनलाई आफ्नो प्रमुख एजेन्डा बनाउँदै आएको छ। उता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले कोरोना विरुद्धको खोप खरिदका विषयमा सरकारसँग जवाफ माग गर्नुभएको थियो। खोप खरिदमा 10% कमिसनको चलखेल भएको भन्दै यस विषयमा सरकारले जवाफ दिनुपर्ने धारणा राख्नुभएको थियो। भारतबाट ल्याइएको कोभिड-19 रोकथामको खोप लगाएका व्यक्तिमा रगत जम्ने समस्या देखिएको भन्दै युरोपेली र एसियाली देशहरू इटाली, फ्रान्स, लाटभिया, थाइल्यान्डमा सो खोपमाथि प्रतिबन्ध लगाइएको छ। भारतको खोपको प्रभावकारिता 70% मात्र भएको भनियो र भारतीय कम्पनीले नेपाललाई आवश्यक खोप समयमै उपलब्ध गराउन नसकेको तथा खरिदमा 10% कमिसनको खेल भइरहेको समाचार आएको छ र स्वास्थ्य मन्त्रालयले किनेको अरबौं रुपियाँको स्वास्थ्य सामग्रीको पोका समेत अहिलेसम्म नखोलिएको र वीर अस्पतालमा क्यान्सर रोग उपचार गर्न ल्याइएको 47 करोडको मेसिन प्रयोग नगरी घाम पानीमा राखी बिग्रिएको र 27 करोडको अन्य उपकरण पनि बिग्रिएको अवस्थामा भएको समाचार छ। यसबारे सरकारको मन्त्रीज्यूबाट केही कुरो आएन। चीन सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराउने 8 लाख खोप बेजिङ एयरपोर्टमै अलपत्र रहेको समाचार छ। नेपाल सरकारले भारतको दबावमा चीनबाट खोप नल्याएको जनगुनासो पनि छ। यसबारे सरकारले जनतालाई सत्य तथ्य जानकारी दिनु आवश्यक छ। यस्तै प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राष्ट्रिय सरकारका विषयहरूलाई समेत उठान गरेका थिए। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले भारतले नेपालसँगको सीमा क्षेत्रमा एकतर्फी रूपमा निर्माण गरिरहेको तटबन्धमा सरकारले मौन सहमति गरेको भन्दै प्रश्न उठाउनु भएको थियो। निर्माणाधीन तटबन्धबारे नेपाल सरकार र गृह मन्त्रालय बेखबर भएको उहाँको भनाइ थियो। दार्चुलाको सदरमुकाममा स्थित महाकाली नगरपालिका वार्ड नम्बर 5 गल्फाई गाउँ जो सदरमुकाम भित्रै पर्दछ, त्यसको ठिक पारिपट्टि भारत सरकारले 3 महिना यतादेखि नेपाल सरकारको कुनै सहमति र जानकारी समेत बिना एकतर्फी ढंगले हाम्रो जमिन समेत आफूभित्र समेटेर तटबन्ध बनाइरहेको अवस्था छ। त्यसकारणले यो तटबन्ध तत्काल रोकिनु पर्दछ भनेर त्यहाँको सिडिओले पारिपट्टिको एसडिएम र डिएमहरुसित पत्राचार गर्यो, तर सुनवाई भएन। त्यसपछि सेन्टरमा त्यहाँको जनताले विरोध जनाए, त्यहाँको भातृ संस्थाहरू, पार्टीका भातृ संस्थाहरूले विरोध जनाए, सिडिओ मार्फत ज्ञापन दिए। पटक पटक ताकेत भएको छ नेपाल सरकारमा, गृह मन्त्रालयमा, तर नेपाल सरकार सुतिरहेको छ, बेखबर छ र मौन सम्मति गरिरहेको छ यो निर्माणका क्रममा। त्यसकारणले यसको म संक्षिप्त पृष्ठभूमि भन्न चाहन्छु। कारण के भयो भन्दा आजभन्दा झन्डै 6 वर्ष पहिले 2070 साल अषाढको 2 गते त्यहाँ भीषण बाढी आयो। यो सबैलाई थाहा छ, जगजाहेर कुरा हो। धेरै ठूलो क्षति भएको छ। त्यहाँ हाम्रो झन्डै 1047 रोपनी जमिन खोलाले बगायो र त्यसमध्ये धेरै ठूलो हिस्सा भारततिर गयो र ठूला बगरहरू नेपालको जमिन भारततिर गएर बनेको छ। गल्फवेको अवस्था म स्पष्ट गर्न चाहन्छु। गल्फवेको स्थानीय जनता, खलङ्गाको, भारततिरको स्थानीय जनता सबैलाई थाहा छ। अहिले गल्फवेको पारिपट्टि 35 हेक्टेयर जमिन हाम्रो दार्चुलाको गल्फवे क्षेत्रको हस्पिटल, त्यहाँ वन कार्यालय,
भू सर्वेक्षण कार्यालय, 2टा नर्सरीहरू, सामुदायिक जङ्गल लगायत मन्दिर क्षेत्र सबै पारिपट्टि पुगेको छ। खोलाको धार परिवर्तन भएर आएको त्यो बाढीका कारणले। सांसदहरूले पछिल्लो समय फेरि कोरोना संक्रमण बढिरहेका बेला त्यसको न्यूनीकरणका लागि सरकारले गरिराखेको तयारीका विषयमा पनि सांसदहरूले सरकारसँग जवाफ माग गरेका थिए। साथै कोरोना संक्रमण न्यूनीकरणका लागि मन्त्रालयले आवश्यक कर्मचारी व्यवस्थापन लगायतका विषयमा चासो नदिएको उनीहरूको भनाइ थियो। अहिले महामारी रूपमा कोभिड फैलिएको र नयाँ रूपमा फेरि कोभिडले चाहिँ नि जन्म लिएको भन्ने कुरा आइराखेको छ। यो विषयमा स्वास्थ्य मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छु कि अहिले जुन ढङ्गले स्वास्थ्य मन्त्रालयले कर्मचारीको व्यवस्थापनदेखि लिएर जनताका विषयलाई चाहिँ गम्भीरतापूर्वक अगाडि बढाइराखेको छैन, त्यसलाई गम्भीरतापूर्वक अगाडि बढाउन। सरकारले मजदुर किसानहरूको समस्या समाधानका विषयमा पनि सांसदहरूले संसदमा कुरा उठाएका छन्। उनीहरूले कोरोना महामारीका कारण उत्पन्न बेरोजगारीका साथै किसानहरूले बेहोर्नु परेका समस्या समाधानका लागि पनि सरकार चुकिरहेको बताएका थिए। सबैभन्दा पहिले त सरकारले न त किसानको, न मजदुरको, न कोभिड-19बाट देश विदेशमा रहेका अहिले रोजगार गुमाएका मान्छेहरूलाई या युवाहरूलाई न रोजगारको व्यवस्था कुनै किसिमको गरेन। अझ भन्नुपर्दा किसानहरूको चाहिँ मलको बारेमा चर्को रूपमा आवाज उठाउँदा पनि मल पनि किसानले पाएन। यी त जनताका कुराहरू सम्बोधन गरेन। अझ भारतको चाहिँ रका प्रमुख नेपाल आएर प्रधानमन्त्रीलाई गोप्य भेट गरेर त्यसको सार्वजनिक गर्नुपर्ने कुराहरू पनि भएन। त्यही अनुरूप हामी बाहिर पनि सुन्छौँ, यो सत्य कुरा के हो थाहा छैन। अझ संसद विघटन गर्छ। संसद विघटन गरिसकेपछि असंवैधानिक कदम चाल्छ। असंवैधानिक कदमको विरुद्धमा आम जनता, नागरिक समाज, बुद्धिजीवी, वकिल सबै आफ्नो ठाउँबाट भूमिका खेलेर संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भइसकेपछि झन् संसदमा चाहिँ विनिवेश दिनुपर्नेमा सरकार मौन बस्छ। यस्ता विषयवस्तुलाई आज जुन तरिकाले संसद गतिहीन बनाइराखेको छ। यस्तै विधेयक अधिवेशनमा सरकारले विधेयकहरूलाई प्रक्रियागत रूपमा अगाडि नबढाएको भन्दै सांसदहरूले प्रश्न उठाएका थिए। कानून निर्माणका लागि राष्ट्रिय सभाको अधिवेशन पनि आवश्यक भएकोले सरकारले त्यसतर्फ ध्यान नदिएको पनि टिप्पणी गरेका थिए। कहिले प्रश्न छल्न हठात बैठक स्थगित, कहिले पार्टीभित्रको विरोधी तह लगाउन संसद भङ्ग, अनि अहिले प्रतिनिधि सभा भङ्ग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नका लागि संसदलाई कामबिन बनाउने प्रपञ्च। यो विधेयक अधिवेशन हामी काम गर्न तयार छौँ। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानून बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने, अनि विधेयकलाई कानून बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने। हामी स्पष्ट छौँ सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। हामी हाम्रो ठाउँबाट डटेर संसदको गरिमा कायम राख्नका निम्ति लड्नेछौँ। बाँकी जिम्मा जनताको, यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्, किनकि यो संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थान सांसदको अपमान, तिरस्कार, उपेक्षा होइन सभामुख महोदय। यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई सांसद बनाएको छ। आफ्नो अपमानको बदला जनताले यथोचित समयमा लिनेछन्। यो संसदभित्र बसेर यसको गरिमा जोगाउन हामी आफ्नो ठाउँबाट डटेर लड्नेछौँ। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा लिने भए पनि पछिल्लो समय सरकारले विधेयकहरूलाई पनि प्रक्रियागत रूपमा अगाडि बढाएको छैन। यस्तै सांसदहरूले आफ्नो क्षेत्रमा भइरहेको विकास निर्माणका साथै जनताले भोग्नु परेका समस्याबारे सदनमा सरकारको ध्यानाकर्षण गराएका छन्। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।